हामीहरू सबैले गल्ती गरेका हुन्छौँ। हामीहरू सबैले गर्न नहुने कुराहरू गरिरहेका हुन्छौँ। कतिपटक झुट बोल्छौँ, चोरी गर्छौँ, कतिपटक नराम्रा कुराहरू बोल्छौँ अनि पछि दुखित पनि हुन्छौँ। अरूको बदख्वाई गर्दछौँ, नराम्रा शपथहरू खान्छौँ, खुवाउँछौँ आदि इत्यादि स्वभावहरू हामीहरू सबैमा हुन्छ। हामीले आफूलाई अरूभन्दा राम्रो ठानिरहेका हुन्छौँ। त्यति मात्र नभएर आफैलाई मात्र वास्ता फिक्री गर्ने स्वभावका हुन्छौँ। यी सबै खराब क्रियाकलापहरू, नराम्रा शब्दहरू र नराम्रा स्वभावहरूलाई बाइबलले पाप भन्दछ। यस्तो शब्दहरू सुन्नु हाम्रो लागि खुसीका कुराहरू होइनन्। हामीहरू आफूलाई एकदमै राम्रो मानिस भनेको रुचाउँछौँ र आफै पनि त्यस्तै हुने इच्छा गर्दछौँ। तथापि हामीहरूमा यी कुराहरू विद्यमान नै हुन्छन् वा हामीहरूमा नराम्रा स्वभावहरू रहिरहेका हुन्छन्। वास्तविक रूपमा भन्नुपर्दा यी सबै कुराहरू पाप नै हुन्। हामीहरू आफ्नै प्रकारले जिइरहेका हुन्छौँ, हरेक कुराहरू आफ्नै प्रकारले गरिरहेका हुन्छौँ। हामीले आफूलाई जति नै राम्रो ठाने पनि हाम्रा पापहरू हामी र परमेश्वरको बीचमा पर्खाल बनिरहेका हुन्छन्। त्यसै कारण बाइबलले रोमी 3:23 भन्दछ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। तर तपाईँहरूको लागि खुसीको खबर छ, प्रभु येशूले हाम्रा पापहरू लिनुभएको छ। आजभन्दा 2000 वर्ष पहिला उहाँ क्रुसमा बलि भएर हाम्रा पापहरूको मूल्य तिरिदिनु भएको छ। त्यसकारण हामीहरू परमेश्वरसँग असल सम्बन्ध स्थापित गर्न सक्छौँ र उहाँको त्यो निस्वार्थ प्रेमलाई हाम्रो जीवनमा अनुभव गर्न सक्छौँ। येशू ख्रीष्टको कारण हामीहरूले हाम्रा कमजोरी, भूल र गल्तीहरूबाट क्षमा पाउन सक्छौँ। परमेश्वरले मात्र मानिसहरूलाई क्षमा दिन सक्नुहुन्छ। हामी यसलाई यसरी विचार गरौँ, एकजना स्त्रीलाई मुद्दाको लागि अदालतमा न्यायाधीशको सामु उभ्याइयो। त्यसपछि उनलाई न्यायाधीशले 10,000 जरिवाना तिर्नुपर्ने फैसला सुनाए। तर ती स्त्री त्यो रकम तिर्न असक्षम थिइन्। केही समयपछि न्यायाधीश आफ्नो आसनबाट तल आए र आफ्नो पर्स खोलेर ती स्त्रीले तिर्नुपर्ने सम्पूर्ण जरिवाना तिरिदिए। न्यायाधीशको यो उदारतालाई स्वीकार गर्ने वा नगर्ने भन्ने कुरा त्यो स्त्रीको हातमा थियो। यो उदाहरणले प्रभु येशूले हाम्रो जीवनको निम्ति गर्नुभएको कुरालाई उद्धृत गर्दछ। उहाँलाई हाम्रा सबै पापहरूको बारेमा थाहा छ, तरै पनि हामीहरू नम्र भएर उहाँको सामु आउँछौँ भने उहाँले हाम्रा सम्पूर्ण पापहरू पूर्ण रूपमा क्षमा गरिदिनुहुनेछ। येशूले हामीहरूलाई सित्तैको अनुग्रह प्रदान गरिदिनु भएको छ। केवल हामीहरू आफ्ना पापहरू र स्वार्थपूर्ण स्वभावहरूबाट उहाँमा फर्किनु आवश्यक छ र उहाँको क्षमादानलाई पाउनु आवश्यक छ।